सामने आ जाओ भाई। हम लोग नहीं आना चाहिए। हुन्छ ल यहाँ यो छ नि क्या अब यो चाहिँ नजर ल तपाईँहरूको ल फर्स्टमा यो अब सबै डिस्पेन्डेड हुन्छ यो जोडी ल यो जोडी सकेर चाहिँ तपाईँको यो लाउनुपर्छ हो ल यो जोडी सक्यो यो चाहिँ पाइपमा आउँछ ल यो चाहिँ अब यो पाइपमा लाग्छ यता यो हुन्छ नि यता कनेक्ट हुन्छ यो यता भयो ल तपाईँको कनेक्ट नलागाएको राम्रो भयो यो यता जान्छ यो चाहिँ अब तपाईँको हुन्छ नि त्यो यस्तो परि त्यो यसरी यो चाहिँ टक्कै थिच्यो भने चाहिँ फेरि निक्लिन्छ होला हो त्यहाँदेखि एकछिन ल त्यस्तो यो तपाईँको एकछिन ल लगाइदिउँ यहाँबाट लगाएर चाहिँ यो यस्तो गऱ्यो हो यसलाई यसो जोड्दै डाउन यो चाहिँ तपाईँको यो यस्तो भयो त हो अन्त यो चाहिँ तपाईँलाई यस्तो थिच्दाखेरि चाहिँ यो थिचिबस्नु अब कन्टिन्यू लाउनु छ भने चाहिँ छ नि ल यो यस्तो हाल्नु त यो हाल्नु चाहिँ छर्नु थाल्छ यो निकाल्यो पनि पर्दैन ल हो अब यो चाहिँ यसको यो वासर रहेछ यसको यो वासर चाहिँ यहाँ माथि पो लाउनु पर्ने भित्र त्यहाँ भइहाल्छ र ए तल रहेछ नि टाइट हुन चाहिँ नजर ल त्यहाँदेखि यसको यो हुन्छ नि यहाँ यसको यो रड फुस्किन्छ कि ए त्यहाँ लक है यसको लक यहाँ छ नि त्यहाँदेखि यो पिन चाहिँ यता हाल्यो हेर्नु तपाईँले अनि अलिकति डाउन गर्दैन यसलाई चाहिँ अब यो बङ्गाइ कि अलिकति अलिक बङ्गाइ है त्यो लक भइगयो त्यो लक भइहाल्छ अनि तपाईँको अब यो बेल्ट त सजिलो चलाउनु हो जाने पानी म त यतातिर हाल्नुपर्छ होला यसो अब नाम्लो कसेको जस्तो कसेर तपाईँहरूले गरेकै छ यो आफै एडजस्ट गरेर कतिमा गर्नु छ अन्त यो चाहिँ हुन्छ नि ए तिम्रो सजिलो जस्तै है यसरी अड्किन्छ होला हो अड्केर चाहिँ यसको यो ल यस्तो अड्कियो ल अनि यो चाहिँ यता हाल्यो ल तपाईँ यो दुइटै हाल्नुहोस् ल यस्तो भयो ल अनि चाहिँ अब यता यसरी झुम्नु चाहियो ल अर्कायो तपाईँ चाहिँ अब यो यस्तो गरेर ल यसरी ए यसो गरे अब बोकेर हिँड्यो ल यो हो ल त्यहाँदेखि अब यहाँ पानी हाल्नु त तपाईँ ल सर बहुत दिन्छ नि यसमा यो लेखेर चाल्छ ल मैले ब्लक हुँदैन ल बोके हिँडेको हिँडेकै सर्छ यहाँ त पानी अब अझै यो पानी पाइपै कम्ती भएको छ पानी पाउनु यो ठाउँमा हर्टिकल्चर डिपार्टमेन्टले पाइपहरू दिँदैन हर्टिकल्चरबाट आउनु पर्ने त म हर्टिकल्चर डिपार्टमेन्टको नि पाइपहरू कि ओ सरले जसरी यो बाटोमा कहाँ बाटो जानु पुग्दैन अझै पर त्यो मोलले टाढो छ के बन्द गरेँ ल तपाईँको बोक्यो जम रहेछ नि यहाँ ओल्डाउनु रहेछ नि यहाँ
ए खेलाउनु पर्ने पो लै पम्प ए यसो बोक्यो पम्प दियो हो बुझ्यो हो यो न तपाईँ यसो बोक्नु त ल म अलिक यही सिकौँ भनेर अस्तिदेखि नि म पारा नआएर नि अब छोड्नुहोस् त लो यो यसो भएको उल्टो भयो यता जानुपर्छ है लै अच्छा अब चाहिँ म गरिहालेँ ठीक नहीं बचे हाँ ए यस गयो हाँ अच्छा हो गया बढिया बढिया समझ में आ गया अब आयो पानी पनि अलिक पाउनुपर्छ पाइप अझै ल्याउनु पर्ने लो वाह वाह मजा आयो त आलु पो रहेछ त मजा हुँदैछ यहाँ पनि ठीक है हो गया ना आपका प्रॉब्लम सॉल्व बढिया बढिया गुड अब मजा आउँदैछ यसो पो रहेछ त पार्छ अब दबाई लाउनु मिसाएर है दबाईमा चाहिँ राम्रो हुँदैछ दबाई बोके सजिलो रहेछ नि त्यो भित्रमा तपाईँ एक्स्ट्रा एडजस्ट गर्नु ल कतिमा सजिलो पर्छ ठिकै हो है उधर से अंदर में कोई पार्टिकल नहीं जाना चाहिए नहीं तो नोजल बंद हो जाएगा ठीक है मैला नहीं जाना चाहिए हाँ सही मैला नहीं जाना चाहिए तपाईहरु सबैले पाएको छ ल यस्तो है यो अस्ति माथि लिङडङमा जाने हाँ ठीक है ये लिंगडोंग वाला जो डिस्ट्रीब्यूट हुआ था हाँ गुड करते रहो हो गया ट्राई करो हाँ ओए अपोजिट कुछ ना रहे हो हाँ ऐसे करना है गुड गुड ऐसे करना है गुड करो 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 हाँ गुड हाँ वासर डाल देना है उधर में बालीमा पाइप हाले किन हाँ ठीक है चलो चलो करो हाँ हाँ गुड करो हाँ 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 और करो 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 हाँ हाँ ठीक है उसको ये करो पहले ये ऐसा करो हाँ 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 करो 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 हाँ ठीक है हाँ यहाँ पर सुनो हम लोग चिरिंग चिफली